प्रिय पत्रकार साथीहरू, यो नेपाली कङ्ग्रेस संसदीय दलको विधान संशोधन तथा परिमार्जन सहित 2074 को धारा 5 बमोजिम संसदीय दलको नेता पदको लागि आज सम्पन्न निर्वाचनमा संसदीय दलको नेता पदका उम्मेदवार माननीय गगन कुमार थापाले जम्मा 25 मत प्राप्त गर्नुभएको र माननीय शेरबहादुर देउवाले जम्मा 64 मत प्राप्त गर्नुभएकोले संसदीय दलको विधानको धारा 5-4 बमोजिम दलका सम्पूर्ण सदस्य संख्याको 50% भन्दा बढी सदस्यको मत माननीय शेरबहादुर देउवाले प्राप्त गर्नुभएकोले नेपाली कङ्ग्रेस संसदीय दलको नेता पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु।